पारितोषिक वितरण साथै संवर्धना कार्यक्रममा कार्यक्रमका निम्तोलाई स्वीकारेर आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पन्साई हामी सामु उपस्थित हुनुभएका विशिष्ट अतिथि सम्पूर्ण अभिभावक वर्गलाई हामी सम्पूर्ण सुरसारङ संगीतालयको तर्फबाट अभिवादन साथै न्यानो स्वागत जनाउँदछु। र अब हामी कार्यक्रमको शुभारम्भ सरस्वती वन्दनाबाट गर्नेछौँ र वन्दनामा भाग लिने कलाकारहरू हुनुहुन्छ सुश्री प्रियदर्शिनी ठटाल, सुश्री काइरा लोहार, सुश्री लावण्य थापा अनि सुश्री अलैना मंगल। र वहाँहरूलाई मञ्चमा आएर आफ्नो प्रस्तुति गरिदिनुहुन्छ भने म विनम्र निवेदन गर्दछु। Thank you.
साधना चाहिन्छ र साधना छैन भने ऊ लक्ष्यमा पुग्न सक्दैन। यी नानीहरूमा मेहनत थियो र आज हजुरहरू समक्ष उहाँहरूले आफ्नो प्रस्तुति दिन सक्यो। सुर सारङ संगीतालय 1 जनवरी 2000 सालमा श्री धीरेन्द्र लामा ज्यू अनि श्री सूरजमणि बर्मे ज्यू को सत् प्रयासमा खोलिएको हो र यस वर्ष संगीतालयले 24 को लग टेकेको छ। यो हाम्रो नेपाली समाजमा एकदमै गौरवको कुरो हो। यहाँबाट संगीत विधामा प्रशिक्षण लिएर धेरै विद्यार्थीहरूले आफ्नो नाम उजागर गराइरहनु भएको छ र यो विद्यालयले अर्को वर्ष 2025 सालमा 25 वर्ष पुग्छ। हामीले यस संगीतालयको कार्यक्रम प्रत्येक वर्ष नै गर्ने गर्थ्यौँ र अहिले 7 वर्षको ग्याप भयो। कारण हजुरहरूलाई थाहा भएकै कुरा हो, दार्जिलिङमा स्ट्राइक भयो, 3 वर्ष पेन्डामिक भयो, त्यसै कारणले हामीले वर्षैपछि यो कार्यक्रम गर्न असमर्थ भएका थियौँ र यस वर्ष हामीले फेरि हाम्रो कार्यक्रमलाई लगातार रूपमा गर्ने निधो गरेका छौँ र अब म समयलाई मध्यनजरमा राख्दै हाम्रो गायन विभागबाट आफ्नो प्रस्तुति दिनको निम्ति म सुश्री यासिका राईलाई मञ्चमा निम्ताउँदछु। उहाँले सरस्वती वन्दना प्रस्तुत गर्नुहुनेछ र यो वन्दना बागेश्री रागमा आधारित छ र हवस् त आजको दर्शकवृन्द यो सरस्वती वन्दनालाई स्वीकार्नुहोस्। तपाईँहरू सबैलाई आफ्नो आफ्नो मोबाइल फोन साइलेन्टमा राखिदिन हुने निवेदन गर्छु। कारण यसको परिश्रम कस्तो के छ पछिबाट म तपाईँहरूलाई जानकारी दिनेछु। तपाईँहरूको यो सानो यो सहयोग नै सम्झिन्छु। यदि साइलेन्टमा राख्नु पनि हामीलाई धेरै गाह्रो छ तर राखिदिनुहुन्छ भन्ने निवेदन पनि गर्छु। Yeah.
झाड़ पहाड़
Violin, guitar, vocal, nritya, ra, fine arts, ani tabla. यो आठवटा विभाग छन् र अब म यहाँ मञ्चमा स्वागत भाषणको निम्ति हाम्रो प्रधान प्राचार्य श्री केविन मित्रलाई म मञ्चमा आई आफ्नो स्वागत भाषण प्रस्तुत गरिदिन हुन भनी म विनम्र निवेदन गर्दछु। संगीतालयको प्रधान भएको कारणले यो सम्भाषण दिनै पर्ने कर लागेकोले म यहाँ तपाईँहरूको समक्ष उपस्थित छु। पहिलो त हामीले हर सालै यो कार्यक्रम गर्ने गर्थ्यौँ, तर 2016 बादमा जुन चाहिँ स्ट्राइक भयो 103 दिनको, त्यस पश्चात कोरोना काल, त्यसले गर्दा हाम्रो 7 वर्षको अवधि पश्चात आज हामी यो कार्यक्रम प्रस्तुत गर्न सक्षम भयौँ। अब विशेष तपाईँहरूको समय बेसी लिन चाहन्न, कार्यक्रम धेरै लामो छ र तपाईँहरूलाई एउटा अनुरोध छ, हाम्रो अन्तसम्म, आजको प्रोग्रामको अन्तसम्म तपाईँहरू बसिदिने अनि हाम्रो प्रत्येक आजको पार्टिसिपेन्ट्स अर्थात् जति नानीहरू यहाँनिर आफ्नो आफ्नो पर्फर्मेन्स लिएर आउनुहुन्छ, छोटो समय, एकदमै छोटो समय, हिजो त तपाईँहरूलाई सबैलाई थाहै छ, हिजो पनि अस्ति पनि पानी परेकोले कस्तो अवस्था थियो, धेरैजना नानीहरू हिजोको फाइनल प्र्याक्टिसमा आउन सकेनन् र पनि उहाँहरूले जे जति प्रस्तुति गरेका छन् तपाईँहरूले उहाँहरूलाई एक दुईवटा भुलहरू भइहाल्यो भने पनि तपाईँहरूले उहाँहरूलाई अझै उहाँहरूको होस र हौसला बढाइदिनुलाई तपाईँहरूले अवश्यै उनीहरूलाई इन्करेज गर्ने हुनेछ। अब यहाँ हाम्रो मञ्चमा धेरैवटा ट्रफीहरू देख्नुहुन्छ, यो ट्रफीहरू प्रदान गर्नुहुने हाम्रो महानुभावहरू उहाँहरू उपस्थित हुनुहुन्छ, श्री अजित कुमार बस्नेतज्यू अनि हाम्रो छोटे उस्ताद प्रकृति गिरी, हाम्रै स्टुडेन्ट, उहाँको पेरेन्ट्सहरू पनि उपस्थित हुनुहुन्छ र उहाँहरूले नै यो ट्रफी हामीलाई दिएर हाम्रो संगीतालयको प्रत्येक नानीलाई एन्करेजको निम्ति यो ट्रफीहरू प्रदान गर्नुभयो। उहाँहरूले यस वर्ष एउटा अझै थप ट्रफी दिनुभएको छ, त्यो पनि उहाँहरूलाई एकदमै हामी यहीँबाट पहिल्यैबाट धन्यवाद दिन चाहन्छौँ, यसले नानीहरू धेरै एन्करेज हुन्छ। अब संगीतालयको जन्म अलिकति भन्छु, 2000 सालमा हाम्रो संस्थापक श्री धीरेन्द्र लामाज्यू अनि उहाँको साथमा यो संस्था, यो संगीतालयलाई स्थापना गर्नुमा हाम्रो सुरज बनी बर्मी हाम्रो संस्थाको पहिलो टिचर हुनुहुन्थ्यो र हुनुहुन्छ र आज हामी 7 जनाको टिम 8 जनाको टिम भइसकेको छौँ, यसमा धेरैवटा विभाग खोलियो अनि सर धीरेन्द्र लामाको धेरै समय 3-4 वर्षको बादमा उहाँले आफ्नो समय नपाउँदाखेरि यो संस्थाको जिम्मा एज अ प्रिन्सिपल चाहिँ मलाई दिनुभएको हो र मैले 2005 सालदेखि अहिले 2024 काम गरिरहेको छु र यो 2000 साल म स्थापना भएपछि आगामी साल अर्थात् आउँदो साल 2025 हाम्रो सुर सारङ संगीतालयले सिल्भर जुब्ली 25 वर्षको जुब्ली मनाउनेछ, यो हामी निकै धुमधाम गर्ने कोसिस गर्नेछौँ। अब हाम्रो जुन चाहिँ उद्देश्य छ संस्थाको, संगीतालयको उद्देश्य, यो उद्देश्य चाहिँ हामीले नानीहरूलाई उचित शिक्षा दिने, केमा प्रत्येक विभाग, गिटार भयो, किबोर्ड भयो, पियानो भयो, शास्त्रीय गायन भयो, तबला भयो, फाइन आर्ट जस्तो, त्यहाँदेखि नृत्य छ, यो प्रत्येक विभागमा हाम्रो शनिबार आइतबार बितेको 24 साल भयो,
हाम्रोमा समय को एकदमै कमी छ। हामीले आफ्नो टिचर जति पनि हुनुहुन्छ उहाँहरूले सबै सबैले शनिबार आइतबार चाहिँ नो फ्यामिली लाइफ र यहाँनिर उहाँहरूले 24 वर्ष बिताइसक्नु भएछ। र अब तपाईँहरूलाई यो सङ्गीत शिक्षाको विषयमा भन्दाखेरि हाम्रोमा शास्त्रीय गायन अर्थात् हाम्रो यो वङ्गीय सङ्गीत परिषदद्वारा सञ्चालित जति पनि एक्जाम्सहरू हुन्छ, हिजो अस्ति मात्रै सक्यो हामीले 22 तारिक। यो बाहेक हामीले ट्रिनिटी कलेज अफ म्युजिक लन्डनको किबोर्ड गिटार भायोलिन गिटार गिटारहरूमा एक्जाम्सहरू नानीहरूलाई तयार पारेर पठाउँछौँ। यो हाम्रो एमसेन उद्देश्य र जिम्मेवारी पनि हो। अब बेसी समय नलिकन आज उपस्थित हुनुभएका हाम्रो विशिष्ट अतिथिगण अभिभावकगण मेरो प्यारा विद्यार्थीहरू यहाँको शिक्षार्थीहरू साथै शुभचिन्तकहरू अनि मेरो प्यारो टिचरवर्गलाई फेरि एकपल्ट स्वागत जनाउँदै मेरो यो छोटो सम्भाषण यही समाप्त गर्दछु। धन्यवाद। परीक्षा सङ्गीतम महाविद्यालयम तपाईँहरूलाई आज हामी अलिक मोबाइलदेखि टाढो राख्न चाहन्छौँ। तपाईँहरूलाई छटपट आठ हुनसक्छ तर तपाईँहरूकै नानीहरू छ यहाँ, तपाईँहरूले फेयर गर्नै पर्छ आज है। अनि हामीमा धेरै प्रश्नहरू आएको थियो समयमा कि सुरसारणले किन प्रोग्रामहरू गर्दैन, यो कुराहरू म समय पाउँदा तपाईँलाई जानकारी दिँदै जानेछु। हामी तपाईँहरूको नानीहरूको लागि छौँ, कोसिस गर्छौँ हामी अन्तिम सासम्म पनि के गर्न सक्छौँ पुर्याउने कोसिस गर्छौँ। र तपाईँहरूलाई समय सबैलाई समयको खाँचो छ, अहिले समय नै छैन भन्छ है, तर आज तपाईँहरूले समय दिनै पर्छ हामीलाई। हामी तपाईँहरूलाई आशा गर्छौँ तपाईँहरूले हामीलाई समय दिनुहुन्छ भनेर, अनि यो समय पनि हामीलाई एउटा क्वालिटी समय दिनुहुन्छ, त्यसै बित्थाको समय पनि नदिनुहोस्, एउटा साँचो समय दिनुहोस् जसमा हामीले नानीहरूलाई हामीले त सिकाउँदैछौँ आज तपाईँहरूले पनि हामीलाई धेरै कुरा सिकाउनु छ। र विशेष यो कार्यक्रम नगरी हामी अगाडिको कार्यक्रमहरू अगाडि लान सक्दैनौँ। सो म यहाँ विशेष गरेर हाम्रा अति आदरणीय सर भन्नुहुन्छ उहाँ सङ्गीत जय सागर गहिरो म त थोप मात्र हुँ, साँझ चिन्न खोज्दा खोज्दै बिलाइ जाने यात्री हुँ। यस्ता गीत लेख्न हुने मेरा अति आदरणीय सर अजित बस्नेतज्यू यहाँ हामी समक्ष हुनुहुन्छ र उहाँलाई हामी यहाँ मञ्चमा यो हाम्रो मञ्चमा टेकी दिने निवेदन गर्दछौँ। यसरी नै हामीसँग प्रकृति गिरीका पेरेन्ट्स जो हाम्रो सुरसारङको पहिलो दिनदेखिकै हाम्रो शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई पनि हामी यो मञ्चमा निम्ताउँदछौँ। काइन्डली सर अजित बस्नेतज्यू अनि प्रकृति गिरी परिवार र उहाँलाई माल्य अर्पण हाम्रो प्रिन्सिपल सरद्वारा गर्नेछौँ अनि उहाँहरूको आशीर्वाद र उहाँहरूको सधैँ हामीमा यस प्रकारको सहयोग रहिरहोस् भन्ने हामी कामना पनि गर्दछौँ। धन्यवाद। नानी प्रकृति गिरीले फेसबुकमा सुरसारङको पेजमा पोस्ट पनि गर्नुभएको छ, हामीलाई आजको दिनको लागि उहाँले शुभकामना पनि व्यक्त गर्नुभएको छ र तपाईँले हेर्न सक्नुहुनेछ। र उहाँलाई हामी अघि गएर मा सरस्वतीको मूर्तिमा दियो प्रज्वलन गरिदिन हुन निवेदन गर्दछौँ। महाविद्यालयम भनिन्छ, सङ्गीतभन्दा ठुलो कुनै ज्ञानै छैन र यो ज्ञान खोज्न हामी पनि अघि बढिराखेका छौँ। र हामीसँग प्रकृति गिरीका पिताज्यू पनि भर्खरै मात्र आउनुभयो, श्रीमान नरेश गिरीज्यू, र उहाँलाई पनि माल्य अर्पण गर्दिन हुन निवेदन गर्दछु।
हामीमा सहयोग नभएको भए आजको दिन हामीले यो देख्न सक्ने थिएनौँ। र उहाँहरूलाई म यहाँ स्टेजमा आइदिएर हामी उहाँलाई एउटा खदाले सम्मान गर्न चाहन्छौँ अनि हाम्रो प्रोग्रामलाई यथावत फेरि अघि लैजानेछौँ। श्री जितेन्द्र रसाइलीज्यू, जसको सहयोग बिना हामी आजको कार्यक्रम गर्न हामी असमर्थ हुने थियौँ, यो सबै सबै आइडिया दिने हामीलाई सहयोग पुर्याउने उहाँ हुनुहुन्छ। त्यसरी नै मेरा अति आदरणीय भाइ, जसको आज जन्मदिन पनि हो, उहाँलाई जन्मदिनको शुभेच्छा दिँदै एजाज अली भाइ, एजाज अली। त्यसरी नै मिस्टर दिप्रेम तामाङ, जसले बेङ्गलोर कन्जर्भेटिभ जस्तो म्युजिक कलेज पढेर उहाँ त्यहाँको फ्याकल्टी मेम्बर म्युजिकमा ग्रेजुएट भएर उहाँ आएर अहिले उहाँले आफ्नै म्युजिक स्कुल चलाइरहनु भएको छ। त्यसरी नै हामीले रुकमिन्सका भाइ इस्लाम अली अनि डेभिड राईलाई पनि बोलाएको थियौँ, सायद उहाँहरू हुनुहुन्छ भने उहाँलाई पनि आइदिने निवेदन गर्दछु। त्यसरी नै विदुर थामी ज्यू, भूपेन्द्र राई सर, अभिषेक सुब्बाज्यू जो कोअर्डिनेटर हुनुहुन्छ हाम्रो कला घरको, उहाँलाई पनि हामीले यो मञ्चमा पाउनु हाम्रो सौभाग्य सम्झन्छौँ। त्यसरी नै हाम्रो तबलाको सर हुनुहुन्छ श्री सञ्जय शर्माज्यू। त्यसरी नै मैले देखेँ हाम्रा दुई युगल जोडी, सायद उहाँ हुनुहुन्छ, मैले भाइलाई त देख्न सकेँ, श्रीमान पूजन लोहागनज्यू अनि उहाँको श्रीमती अनुपमा प्रधान लोहागनज्यू, उहाँ पनि यहाँ हुनुहुन्छ भने हामी सौभाग्य सम्झन्छौँ हाम्रो मञ्चमा। त्यसरी नै जाफर अलीज्यू, उहाँले एकै वचनमा यहाँ आएर हामीलाई यो हिमाली च्यानल कभर गरिदिनु हुँदैछ। अनि अति आदरणीय भाइ अनिल बिकेज्यू, म फेरि पनि एजाज अलीज्यूलाई यहाँ स्टेजमा आइदिने निवेदन गर्दछु। त्यसरी नै मैले अजय ठटाल भाइलाई पनि देख्नु सकेँ, अजय ठटाल भाइ जो एटिसिएल एलटिसिएल गिटारमा उहाँको धुरन्धर विद्वानै म मान्छु उहाँलाई, उहाँ पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यसरी आइदिनु भयो। र उहाँहरूलाई परिचय गर्नु र उहाँहरूको बारेमा सायद किताब लेखिन्छ होला, एकजनाको बारेमा यत्रो मेरोमा शब्दहरू छैन, उहाँहरूलाई यसरी मैले बोल्याएर सायद अन्याय गरिन होला जस्तो लाग्छ, र पनि हामीलाई एउटा सुसारण सङ्गीतालयलाई एउटा टेवा पुर्याउनुलाई प्रोत्साहन गर्नुको लागि उभिदिनु भएकोमा धेरै धेरै सङ्गीत सुरसारण सङ्गीतालय हामी तपाईँहरूसँग लिनेछौँ। थ्याङ्क यू सो मच। अनि तपाईँहरूलाई यथास्थलमा गएर बसिदिन निवेदन गर्छु। आजको हाम्रो कार्यक्रमको थिम रहेको छ आवर स्टुडेन्ट्स आवर प्राइड, हाम्रो स्वाभिमान हाम्रो विद्यार्थी। र आजको कार्यक्रम जम्मै हाम्रो विद्यार्थी वर्गमा नै आधारित छ। अब फेरि गायन विभागबाट म फेरि भजन प्रस्तुत गरिदिन हुनको निम्ति म मञ्चमा निम्ताउँदछु। यो भजन यमन रागमा आधारित छ र उहाँहरूलाई म मञ्चमा आई आफ्नो भजन प्रस्तुत गरिदिन हुन नम्र निवेदन गर्दछु। जाति सम्पूर्ण सम्पूर्ण वादी धा वादी ग सम्वादिनी, यसमा कडीमा लाग्छ गायन समय रात्रिको प्रथम प्रहर।
सङ्गीतले न जात न धर्म छुटाउँछ, यसैले हाम्रो सङ्गीतालयमा प्रत्येक जात र प्रत्येक हरेक धर्मका विद्यार्थीहरू छन्। उहाँहरू सङ्गीत सिक्न आइरहेका छन् किनभने सङ्गीतको एउटै भाषा छ, त्यो हो प्रेम। यो धेरै पवित्र छ, यसलाई जस्तै छाला आएर पनि बगाएर लान सक्दैन। र हवस् त दर्शकवृन्द, हार्दिकको बङ्गला गीत सुनिदिन होस् भने म यहाँबाट विनम्र निवेदन गर्दछु। Thank you.
तामाङलाई मञ्चमा निम्ताउँदछु। उहाँको गीतले भन्छ, दिल हुम हुम करे Oh।
श्री रोदन शाहजीलाई आफ्नो दुई शब्द को निम्ति मञ्चमा निम्ताउँदछु। संगीत जस्तो विधा विधाका केही दुई शब्द भन्नु पर्दा राति एक बजे निद्रा पनि लागेन, कताबाट सुरु गर्ने? म साधारण संगीतको एउटा कण एउटा मन पर्छ त्यति मात्रै हो, तर तपाईँहरू जस्तो दिग्गज ज्ञानी गुणीजनका अघि कताबाट थालेर कताबाट अन्त गर्ने धेरै सोचमा पनि परिरहेको छु। कहीँ त्रुटि हुन गए म हजुरहरूबाट अगुवाई क्षमा चाहन्छु। र संगीत शास्त्रमा भनिएको छ, मैले संगीत सागरमा पढेको थिएँ, यो अध्यात्मसँग रिलेट हुने शब्द हो शास्त्रीय संगीत। चार वेदमा सामवेद संगीत र बडा सुरुवातको कुरोले मलाई यति साह्रो असर पार्यो। नाहं बसामि वैकुण्ठे योगिन हृदय नच, मम भक्त यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे मानव, म ना त योगीको हृदयमा बस्छु ना वैकुण्ठमा बस्छु, जहाँ मेरा अति प्रिय सृष्टि मानव संगीत साहित्य अध्यात्मको चर्चा हुन्छ म त्यहाँ उपस्थित हुन्छु भनेर भन्नुभएको रहेछ। बडा त्यो मर्मस्पर्शी कुरा हो। सङ्गीतले हँसाउँछ रुवाउँछ, पानीहरू पारेको कुराहरू तानसेन बैजुबाब र त्यो सत्य कुराहरू, अहिले पानी नपारे पनि कसैको आँखाबाट आँसु झर्छ रियालिटी सोतिर, त्यसै उहाँहरूलाई पैसा दिएर रुएको होइन नि, हृदय साँच्ची नै पक्रिएर रुएको हो। र सङ्गीत बडा गहिरो विषय हो, यति गहिरो विषय अब हामी आफ्नो रिटायर पनि यही आजकलको यो घोर कलियुगमा आनन्द खोज्न हामी सङ्गीतको प्रस्तुतिहरूसँग हामी एटेन्ड गर्छौँ, साहित्यको प्रस्तुतिहरूसँग एटेन्ड गर्छौँ, अनि चित्रकलासँग हामी रमाउँछौँ। यही विषय मात्रै रहेछ अहिले शान्ति दिने। र यो सङ्गीतको हाम्रो नानीहरूमा कस्तो खालको असर पर्छ भने सङ्गीतले राइट ब्रेनहरू खोल्छ। हाम्रो पढाइ लेखाइ लेफ्ट ब्रेन हो, म अलिकति छोटो समय लिन्छु अन्यथा नलिनु होला, के भन्नै पर्छ दुई शब्द भनेन मनमा राखेर बोली भन्छु भनेर हुँदैन होला। अन्त राइट र लेफ्ट ब्रेन जब ब्यालेन्स हुन्छ त्यो नानीलाई कसैले कन्ट्रोल गर्नु पर्दैन, तपाईँको चङ्गाइबाट चाहिँ गुड्डी चाहिँ चुडिएर जाँदैन। अनि तपाईँहरूको मेनली अभिभावकहरूको संरक्षण एकदमै जरुरी छ। यहाँ हामी शास्त्रीय सङ्गीत सानो छ, सानै एउटा समुद्र भन्नुभएको छ, के हो समुद्र हो, तर हो रे सा लाग्दैन, ग लाग्दैन, म लाग्दैन, यस्तो बहुत गहिरो विषय हो। यसमा म साधारणभन्दा साधारण मान्छेले व्याख्याहरू गरिरहनु मिल्दैन, तर यसको फाइदा जो सङ्गीतमा जोडिन्छ, सङ्गीत ताडामा जोडिन्छ, त्यो नानीहरू मैले हाम्रो यत्रो वर्षको कालमा कोही आउट अफ ट्र्याक छैन, आफ्नो खुट्टामा उभिएर आफ्नो जीवन निर्वाह गरिरहेको छ, अनि उहाँहरूसँग डराउनु पर्दैन। अहिले नानीहरूसँग डराउनु पर्छ, नानीको मुडसँग हामी डिपेन्ड गर्नुपर्छ, नानी चाहिँ कस्तो मुडमा छ। पहिला हामी बाबाआमासँग भागेर कहाँ पुग्नु पर्थ्यो, अहिले नानीको चेहरासँग चाहिँ हाम्रो थरथराउने समय आएकोमा आज समाजलाई, समाजको अब परिचय भनौँ, संस्कार भनौँ, संस्कृति भनौँ, यो अध्यात्म साहित्य सङ्गीत यी विद्याहरूले विधाहरूले नै चरित्र चित्रण गर्न सक्छ। हाम्रो परिचय पनि अब कहीँबाट पनि उपाय छैन, हामी यहीँबाट हाम्रो नानीहरूलाई साँच्चैकै मानव बनाउँछौँ। र मैले हाम्रै संसारण संगीतालयको प्राचार्य विचारा आचार्यहरू अति आदरणीय, यति साह्रो खट्नुहुन्छ,
उहाँहरू शनिबार आइतबार उहाँको फ्यामिलीबाट अलग्गै भएर सङ्गीतलाई बिजनेस नसम्झेर नानीहरूलाई ध्यान दिएर कसरी चाहिँ नानी चाहिँ एउटा समाजको सक्षम कर्णधार बन्न सक्छ भन्ने हेतुले हाम्रा गुरुआमाहरू हाम्रा प्राचार्य आचार्य भन्छु उहाँहरूलाई म किनभने उहाँको एकतिर पैसा र एकतिर सङ्गीत बेच्नु बस्नु भएको छ जस्तो मलाई लाग्दैन र उहाँलाई पनि म एकदमै आदरसँग लिन्छु मैले अघि छुटेँ आफ्नै घरको क्षमा पनि चाहन्छु र अब लामो म पनि भन्दिनँ यसमा अब गार्जेनको एकदमै अब बेस छ नानीहरूलाई संरक्षण गर्नुहोस् यो शास्त्रीय सङ्गीत सिकाउनु भनेको हाम्रो दार्जिलिङबाट बलुवामा खेती गरेको जस्तो पनि लाग्छ हुन कोही बेला त्यति साह्रो पनि परिन्छ फेरि अहिले के भन्छ यो सारे गाउँ अल्छी लाग्दो कहाँ जमाना पुगिसक्यो सारे गाउँमा छ हाम्रोहरू भन्छ त्यो सारे गाउँमा बिना तपाईँको त्यो गीतै भनिदिँदैन यो चिजहरूलाई नभुल्नुहोस् हाम्रो नानीहरूलाई पनि अनि नानीहरूले सबै कुरो सिक्छ भ्यालु सिकाउनुहुन्छ यति मजाले साइन टाइम दिनुहुन्छ र हजुरहरूको उपस्थितिलाई आज म दिव्य सम्झिन्छु असल मान्छे पनि हुँदैन सुन्दैन पनि सुन्ने समय पनि छैन सबै फोन टु फोनमै छौँ हाम्रो जीवन तर हाम्रो असल जीवनहरू चाहिँ हामीले भुलिसकेको छौँ तर पशु प्राणी चराचुरुङ्गीले आफ्नो कर्तव्य कहीँ पनि भुलेको छैन म त्यता पनि स्टडी गर्छु मौरीदेखि लिएर चराचुरुङ्गीहरूलाई स्टडी गर्छु उनीहरूलाई आपत विपद भयो भने मान्छेलाई सहायता माग्नु आउँछ उनीहरूले धर्म छोडेको छैन तर हामी चाहिँ 21औँ सदीमा अब कतापट्टि जाँदैछौँ नानीहरूलाई पनि यही नै भन्न चाहन्छु तपाईँले आफ्नो आफ्नो विधालाई राम्रो गर्ने बाउ आमालाई एकदमै राम्रो आदर सत्कार गर्ने जसका माता पिता छन् उनीहरूले भगवान् खोजिरहनु पर्दैन जिता जात त भगवानै माता पिता हो तपाईँहरू हर दुःख सुखको पछाडि चट्टान जस्तो भएर बस्नुहुन्छ माता पिता हाम्रो नानी सम्पूर्ण सेक्सनको नानीलाई म यही भन्न चाहन्छु तपाईँहरूले एकदम आदरको साथमा तपाईँहरूको माता पितालाई सम्झिनुहुन्छ र अब मैले केही छुटेँ भने पनि केही त्रुटि भएछ भने भएको छ भने पनि म क्षमा माग्दै मञ्चबाट बिदा लिन्छु प्रणाम अब म मञ्चमा वेस्टर्न पार्टको उद्घोषणाको निम्ति किबोर्डका गुरु श्री सुरजमणि बर्मेज्यूलाई मञ्चमा निम्ताएर भार सुम्पन चाहन्छु र इन्डियन क्लासिकललाई इमोसनल म्युजिक भनिन्छ भने अब हामी वेस्टर्न क्लासिकल इन्टेलेक्चुअल म्युजिकपट्टि जाँदैछौँ र यी नानीहरूलाई रोकाइराखेको छौँ र यिनीहरूको पर्फर्मेन्स हामीले सबै नानीहरूलाई यहाँ भाग लिने भाग लियोस् भन्ने हाम्रो एउटा कोसिस थियो अनि तपाईँले चाल पाउनुहुन्छ 99% नानीहरू सबैले नै आज बजाउने छन् तर उनीहरूलाई एक एकवटा हामीले बजाउनु दिनु असमर्थ थियौँ किनभने यो त दिनभरि दुई दिन जस्तो लाग्ने स्थिति थियो र यसरी हामीले क्वार्टेट ट्रियो डुएटहरूमा हामीले यसरी छुट्याएर उनीहरूलाई यसरी यो स्टेज दिन सक्षम भएका छौँ र अब उसो वेस्टर्न क्लासिकलतर्फ हामी जानेछौँ र भाइलनको यो पर्फर्मेन्सको लागि यहाँ नानीहरूले बजाउने एउटा फेमस पिस ट्विङ्कल ट्विङ्कल जसलाई भाइलनको गुरु आफै पनि बजाउनु हुँदैछ मिस्टर लाल थापा अविरल गदाइली सुहासनी राई अक्षन्दा राई अनि यशस्विनी राई र यसमा किबोर्डमा एकम्पनी गर्नुहुन्छ शेषी आङ नेम्बान र कतिजना नानीहरू यो दुई महिनाहरू जस्तो मात्रै हुँदैछ र पनि उनीहरूलाई यो इन्भाइरोमेन्टले म्युजिकको इन्भाइरोमेन्टले खिच्यो जो त्यही म्युजिसियन हुनु सक्दैन बजारमा घुमिरहेको छन् कति मान्छेहरू सबैले यो मन पराउँदैन अनि तपाईँहरू मन पराउने मान्छे हामी ज्ञानी मान्छेमा गन्छौँ हाम्रो फ्यामिलीमा हामी तपाईँलाई राख्दछौँ र यो पर्फर्मेन्स नानीहरूबाट